ल भाइ बहिनीहरू हामी सेकेन्ड क्वेसनतर्फ लागौँ। सेकेन्ड क्वेसन्समा के भनेको छ भनेको cot 10 डिग्री माइनस √3 इक्वल टु 4 टाइम्स अफ cos 10 डिग्री भनेको छ। अब यसको एलएचएस लाइक आरएचएसमा कन्भर्ट गर्ने। ल हामी एलएचएस लेम। यसको एलएचएस कति दिएको छ भनेको cot 10 डिग्री माइनस √3 दिएको छ हैन। ल अब कटलाई कस र कस साइनको फर्ममा लेखौँ। कटको भ्यालु कति हुन्छ हाम्रो हुन्छ cos 10 डिग्री डिभाइडेड बाई sin 10 डिग्री माइनस √3। ओके ल अब यसलाई सिम्प्लिफाई गरौँ त कति छ cos 10 डिग्री माइनस √3 टाइम्स अफ कति sin 10 डिग्री अनि डिभाइडेड बाई कति डिभाइडेड बाई sin 10 डिग्री। अब हेरौँ यहाँ भनेको cos 10 डिग्री छ माइनस √3 टाइम्स अफ sin 10 डिग्री छ। अब यसलाई अब कुनै एउटा नम्बर लिएर जसबाट ट्रिगोमेट्रिक रेसियो मतलब भ्यालुमा ट्रिगोमेट्रिक भ्यालुहरूमा कन्भर्ट हुन सक्छ √3। अब कति √3/2 छ हैन। √3 मात्रै छ त tan को फर्ममा गयो, बट sin र cos को फर्ममा कन्भर्ट गर्नको लागि यसलाई 2 लिएर डिभाइड गर्नुपर्छ। ओके ल यसलाई अब 2 लिएर डिभाइड गरौँ। यसलाई 2 लिएर इफ डिभाइड गर्यो भने यसलाई काट्नको लागि 2 लिएर मल्टिप्लाई पनि गर्नुपर्छ। ओके ल भयो। अब के भयो भनेको 1/2 छ हैन टाइम्स कति यहाँ के छ cos 10 डिग्री माइनस √3 टाइम्स अफ sin 10 डिग्री यति डिभाइडेड बाई कति छ sin 10 डिग्री। अब रिमेनिङ मल्टिप्लाई 2 छ भने 2 लेखिदिने। ओके अब ल यसलाई अब भित्रमा यसलाई इन्सर्ट गरौँ। अब के हुन्छ भनेको 1/2 को 1/2 टाइम्स अफ cos 10 डिग्री माइनस √3/2 टाइम्स अफ sin 10 डिग्री डिभाइडेड बाई कति sin 10 डिग्री हैन। अनि यता के छ मल्टिप्लाई गर्नुपर्ने 2 छ भने मल्टिप्लाई 2 गरिदिने। ओके ल अब हेरौँ 1/2। अब हेर्दाखेरि 1/2 sin को फर्ममा कति हुन्छ त 1/2 भनेको sin को फर्ममा हेर्दाखेरि त sin 30 डिग्री हुन्छ। sin 30 डिग्री डट cos 10 डिग्री माइनस √3/2 cos को फर्ममा कति हुन्छ त यो भनेको cos कति 30 डिग्री डट sin 10 डिग्री भयो अनि डिभाइडेड बाई कति sin 10 डिग्री अनि यो सबैलाई मल्टिप्लाई गरिदिने 2 लिएर। अब हेरौँ भाइ बहिनीहरू यो म यता sin 30 डिग्री मात्रै cos किन लिए 1/2 को भ्यालु भनेको cos को फर्ममा पनि हुन सक्छ। cos कति भयो cos 60 डिग्री पनि हुन सक्छ हैन। यता √3/2 sin को फर्ममा sin 60 डिग्री पनि हुन सक्छ। तर म यता cos किन लिए म त sin किन लिए यता cos किन मात्रै लिए हैन। हेर्छौ भने यता हेर यहाँ cos लगाउँदाखेरि cos 2a को भ्यालु मतलब cos को फर्ममा पनि जान सक्छ हैन। बट sin को लिँदाखेरि अलि सिम्पल हुन्छ भनेर त्यही भएर sin को भ्यालु यता लिएको छु हैन। ल अब हेरौँ अब यो के को फर्ममा गयो भने हामी नर्मली हेर्छौँ भने यता हेरौँ यता के भन्न मिल्छ यता एउटा फर्मुलाको इन्डेक्स हेरौँ। यहाँ भनेको sin a माइनस b को फर्मुला इस्टाब्लिस गरौँ। के हुन्छ भनेको यहाँ भनेको sin a डट cos b माइनस cos a डट sin b हुन्छ। यति भयो। यति भनेको हाम्रो फर्मुला हुन्छ। सिमिलरली यही प्याटर्नलाई यहाँ हामी पुट गरौँ हैन। त यो भनेको sin 30 डट cos 10 माइनस cos 30 डट sin 10 यति छ भनेको यसलाई हामीले के लेख्न मिल्छ भन्नाले यहाँ लेख्न मिल्छ sin कति 30 माइनस 10 लेख्नु छ
अनि यसको इन्टु 2 छ डिभाइडेड बाई कति साइन 10 डिग्री ओके ल अब कति भयो भनेको 2 अब त्यसलाई मल्टिप्लाई अगाडिमा गरिदिउँ यो कति भयो भनेको साइन 20 डिग्री डिभाइडेड बाई साइन 10 डिग्री भयो ओके ल अब यो 2 लाई 2 इन्टु कति साइन यसलाई 2 टाइम्स अफ 10 डिग्री लेख्न मिल्छ डिभाइडेड बाई साइन 10 डिग्री भयो अब हेर अब यो 2 लाई 2 अब साइन 2a को फर्मुलामा लगाइदिनु साइन 2a को फर्मुला के हुन्छ भनेको 2a को फर्मुला हुन्छ कति कति साइन 2a को फर्मुला 2 टाइम्स अफ साइन 10 डिग्री डट cos 10 डिग्री डिभाइडेड बाई साइन 10 डिग्री अब साइन 10 क्यान्सल त कति भयो 2 2 जा हाम्रो भयो 4 टाइम्स अफ cos 10 डिग्री यही भनेको के हो हाम्रो RHS र भाइ बहिनीहरू अब यो क्वेसन यसरी सोल्भ भयो सिम्पल तरिकाले अब के बुझेन भने कमेन्ट गर्नु र यस्तै क्वेसनहरू अरु चाहियो भने कमेन्ट गर्नु र च्यानललाई सब्स्क्राइब गरिदिनु